नमस्कार प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटीभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ म दुर्गा भट्ट कार्यक्रम प्रदेश सभा परिधि एनटीभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि प्रदेश सभा सचिवालयका गतिविधि विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौ त्यसैगरी कानून निर्माण प्रक्रिया बारे जानकारी प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौ आजको अंकमा लुम्बिनी प्रदेश सभाको बैठक पुनः स्थगित गाउँ नगरपालिकाको कानून निर्माणका लागि बनेको ऐन प्रदेश सभा सदस्यसँगको कुराकानी र प्रदेश सभाद्वारा रेडियो कार्यक्रम सञ्चालन लगायतका सामग्रीहरू रहनेछन् कार्यक्रमको सुरुमा लुम्बिनी प्रदेश सभाको बैठक पुनः स्थगित सम्बन्धी प्रसंग नेकपा एमालेको अवरोधका कारण लुम्बिनी प्रदेश सभाका बैठक लगातार स्थगित हुँदै आएका छन् गत भदौ 1 गतेदेखि सुरु भएको प्रदेश सभाको 9 अधिवेशन अन्तर्गत असोज 7 गतेका लागि बोलाइएको बैठक विविध कारण देखाउँदै स्थगित गरिएको थियो सूर्य चिन्ह लिएर निर्वाचित प्रदेश सभा सदस्यहरू अजय बहादुर शाही र विमला कुमारी खत्रीलाई पार्टीले कारवाही गरेकोले सभामुखले पदमुक्त गरेको सूचना टास गर्नुपर्ने माग नेकपा एमालेको छ हालसम्म बसेका 5 प्रदेश सभा बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अवरोध गर्दै आएको छ राजनैतिक दलहरूबीच वार्ता र संवाद मार्फत समस्या समाधानको अपेक्षा गर्दै असोज 7 गते बोलाइएको बैठक स्थगित गरी आगामी 13 गतेका लागि बोलाइएको प्रदेश सभा सचिवालयका प्रवक्ता एवं उपसचिव रमेश गौतमले बताउनुभयो हाम्रो 31 गते 1 गते त्यसपछि हामीले 7 गतेको लागि चाहिँ हामीले तय गरेका थियौँ तर विशेष कारणवश विविध कारणवश त्यो प्रक्रिया चाहिँ अलिकति पछाडि परेको छ र हामीले असोज 13 गते बुधबारलाई ढाकेका छौँ नेकपा एमाले उठाउँदै आएको सो विषय सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेकोले प्रदेश सभामा उठाउनु र विरोध गर्नुको कुनै औचित्य नरहेको सत्तापक्षका सदस्यहरूले बताएका छन् लुम्बिनी प्रदेशमा स्थानीय तहले कानून निर्माण गर्दा अवलम्बन गर्नुपर्ने प्रक्रिया र प्रावधानलाई निर्दिष्ट गर्ने उद्देश्यले प्रदेश सरकारले गाउँ नगरपालिकाको कानून निर्माण प्रक्रियाका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 कार्यान्वयनमा ल्याएको छ लुम्बिनी प्रदेश सभामा प्रदेश सरकारले पेश गरेको प्रदेश सभामा गाउँ नगरपालिकाको कानून निर्माण प्रक्रियाका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 आवश्यक छलफल पश्चात प्रदेश सभाबाट पारित गरिएको थियो प्रदेश सभाको विषयगत समिति प्रदेश मामिला तथा कानून समितिमा पर्याप्त दफावार छलफल पश्चात सो ऐनले मूर्त रूप लिएको प्रदेश सभा सचिवालयले जनाएको छ रूपन्देहीबाट हाम्रा संवाददाता हरिश ढकालले पठाएको यो सामग्री लुम्बिनी प्रदेशमा स्थानीय तहले कानून निर्माण गर्दा अवलम्बन गर्नुपर्ने प्रक्रिया र प्रावधानका लागि निर्दिष्ट गर्ने उद्देश्यले प्रदेश सरकारले गाउँ नगरपालिकाको कानून निर्माण प्रक्रियाका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 कार्यान्वयनमा ल्याएको छ लुम्बिनी प्रदेश सभामा प्रदेश सरकारले पेश गरेको प्रदेशमा गाउँ नगरपालिकाको कानून निर्माण प्रक्रियाका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 आवश्यक छलफल पश्चात प्रदेश सभाबाट पारित गरिएको थियो प्रदेश सभाको विषयगत समिति प्रदेश मामिला तथा कानुन समितिमा पर्याप्त दफावार छलफल पश्चात सो ऐनले मूर्त रूप लिएको प्रदेश सभा सचिवालयले जनाएको छ नयाँ संविधानमा व्यवस्था भएअनुसार विधायकी अधिकार समेत पाएका लुम्बिनी प्रदेशका 109 गाउँ तथा नगरपालिकामा कानुन निर्माण गर्दा अपनाउनु पर्ने आवश्यक प्रक्रिया र कानुनी प्रावधानका विषयमा पर्याप्त ध्यान दिएको स्थानीय तहहरूले जनाएका छन् सङ्घ र प्रदेशको कानुनहरू अध्ययन गर्ने कानुन निर्माण गर्नुअघि विधेयक मस्यौदा बनाउने विज्ञहरूसँग आवश्यक छलफल गर्ने र
सरकारवालासँग परामर्श गर्ने गरिएको बुटवल उपमहानगरपालिकाका वरिष्ठ अधिकृत विष्णु प्रसाद खनालले बताउनु भएको छ। कामको मसौदाका क्रममा तिन चारवटा कुराहरू विचार गर्नुपर्छ भनेर प्रदेश कानुनले भनेको छ। एउटा संविधान र संविधान र प्रदेश कानुनसँग बाँच्नु हुँदैन भनेको छ, त्यो बाँचेको बाँच्दैन भन्ने कुरा फर्स्टमा हेर्नुपर्छ, मसौदा गर्ने चरणमै विचार गर्नुपर्ने विषय त्यो हो। दोस्रो, निर्माण हुन गइरहेको कानुनले दीर्घकालीन रूपमा आर्थिक बाद पाँच पाँदैन र कति पाँच भन्ने कुराको विश्लेषण गरिएको हुनुपर्छ। त्यो कानुन ल्याउनु पर्नको कारण त्यहाँ खुलाइएको हुनुपर्छ र त्यो नल्याउँदाखेरि हुने कुरा के हो, कानुन त्यो कानुन नबनाउँदाखेरि हुने असजिलो के हो भन्ने कुरा पनि त्यो विश्लेषण पनि गरिएको हुन्छ। र अन्य छिमेकी पालिकाहरूले यस्तै किसिमको कस्तो कानुन कसरी मसौदा गरेका छन् र त्यहाँका प्रावधान के हुन् भन्ने कुरामा पनि सगभर एकरूपता आओस्, नजिकको क्षेत्रमा सगभर एकरूपता आओस् भन्ने कुरामा पनि विचार गर्नुपर्छ भनेर कानुनले भनेको छ। यी तिन चारवटा कुरालाई फन्डामेन्टल हिसाबले हेरेर आफ्नो क्षेत्राधिकारभित्रको विषय हो कि होइन भन्ने कुरामा पहिला प्रश्न हुनु पर्यो। त्यो क्षेत्राधिकारभित्रको कुरा हो भनिसकेपछि कानुन मसौदा गर्ने त्यो ढङ्गबाट कानुन मसौदा गर्नुपर्ने हुन्छ र त्यसमा विभिन्न सरकारवाला सरकारवालाहरूसँगको पनि फिडब्याक लिनुपर्ने भन्ने व्यवस्था गरेको छ। ती सबै प्रक्रिया पुरा गरिसकेपछि कार्यपालिका हुँदै नगरसभामा विधेयकहरू प्रस्तुत गर्ने गरेको कुरोले त्यो ऐनले निर्दिष्ट गरेका प्रावधानहरू अधिकांश पालना गरिएको उल्लेख गर्दै वरिष्ठ अधिकृत खनालले संविधानले दिएको अधिकार प्रयोग गरी सङ्घ र प्रदेशका कानुनसँग नबाझिने गरी छिमेकी पालिकाको समेत मसौदा अध्ययन गरी कानुन निर्माण गर्ने गरिएको बताउनुभयो। यद्यपि सङ्घ र प्रदेशबाट अनुगमन नहुँदा परिपक्व रूपमा प्रक्रिया अवलम्बन भएको छ वा छैन भनेर भन्न नसकिने उहाँको भनाइ छ। हामीले त्यो प्रक्रिया अवलम्बन गरेका छौँ भनेर दावी त हामी गर्छौँ, तर अहिलेसम्म न त प्रदेश सरकार न त सङ्घीय सरकार कहीँबाट पनि तिमीहरूले बनाएको यो कानुन मिलेन भन्ने हिसाबले यो प्रक्रिया फलो भएको पाइएन भन्ने किसिमको फिडब्याक अहिलेसम्म आएको अवस्था छैन। त्यो अवस्था नआउँदासम्म हामीले के सोच्न हामी सजिलै सक्छौँ भन्दा हामीले बनाएका कानुनहरू प्रक्रियासम्मत छन्, विधिसम्मत छन्, सबै प्रक्रियाको अवलम्बन गरिएको छ भनेर भन्न त मिल्ने अवस्था छ। तर म एज अ व्यक्तिगत हिसाबले पनि म एउटा कानुनको विद्यार्थीको हिसाबले पनि मैले के भन्छु भन्दा 100% प्रक्रियाहरूको अवलम्बन भयो भनेर म दावी चाहिँ फेरि पनि म गर्दिनँ। कानुन निर्माणका क्रममा मोटामोटी रूपमा प्रक्रिया पालना गरिएको भए पनि कतिपय पालिकामा कानुन निर्माण गर्ने विज्ञ व्यक्तिहरूको अभाव रहेको पाइएको छ। कतिपय पालिकामा न्यायिक समितिमा कानुन अधिकृत नै नरहेको अवस्था छ भने स्थानीय तहले तर्जुमा गरेका कानुनहरूको सङ्घ र प्रदेशबाट पर्याप्त अनुगमन नभएको र अहिलेसम्म कुनै किसिमको फिडब्याक समेत नआएको स्थानीय तहका कानुन अधिकृतहरूको भनाइ छ। कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग गरिएको कुराकानीको पालो। पश्चिम नवलपरासी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 कबाट निर्वाचित प्रदेशसभा सदस्य बैजनाथ चौधरीसँग आज हामी कुराकानी गर्दैछौँ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित चौधरीले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू पूरा गर्न आफू दत्तचित्त भएर लागिरहेको बताउनु भएको छ। पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको प्रदेश सरकारमा भौतिक पूर्वाधार विकास मन्त्री समेत रहनुभएका चौधरी हाल प्रदेशसभामा नेकपा एमाले संसदीय दलका उपनेता हुनुहुन्छ। चौधरीले निर्वाचनका बेला मतदाता समक्ष गरेका प्रतिबद्धताहरू कति पूरा भए त भनी रूपन्देही स्थित हाम्रा संवाददाता हरिश ढकालले सोध्नु भएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। ती मैले घोषणा पत्रमा राखेका सम्पूर्ण पुलहरू अहिले कार्यान्वयनको चरणमा पुगेका छन्, कतिपय कम्प्लिट पनि भइसकेका छन्। जस्तै अब बेलारी खोलाको पुल त अब मेरै पालामा शिलान्यास भएर मेरै पालामा मैले नै उद्घाटन गरेँ, होइन अब उद्घाटन पनि भइसकेको अवस्था हो। र अहिले 5-7 पुल ठुला पुलहरू
अब अहिले शिलान्यास भइसकेको छ, त्यो कारण चरणमा पुगेको छ, एउटा ढलाइ भएर अहिले माथिको ढलाइको अब फेजमा पुगिसकेको छ। त्यसो भएको हुनाले त्यति बेला हामीले जति पनि निर्वाचनको लागि जुन प्रतिबद्धता खास गरेर घोषणापत्र यो जुन स्थानीय घोषणापत्र हुन्छ मेरो निर्वाचन क्षेत्रमा मैले यो गर्छु भन्ने जति पनि लेखेको थिएँ ती सबै कामहरू अहिले कार्यान्वयनको चरणमा छन्। केही मात्रै कम्प्लिट भएका छन् र केही कार्यान्वयनको चरणमा छन्। कार्यान्वयनको चरणमा यस कारणले छन् कि जस्तै अब बाटोको सुरुवात त भयो, बाटो त अब तपाईँको 20-30 किलोमिटरका बाटाहरू पनि छन्, रिङ रोडहरू अब ठुलै रिङ रोडको कुरा गर्नुहुन्छ भने लगभग 20-22 किलोमिटरका रिङ रोडहरू छन्। त्यसका अब केही भागहरू अब कम्प्लिट पनि भइसकेका छन् तर त्यति कम्प्लिट हुँदैन, पुरै कम्प्लिट भयो भन्न मिल्दैन। त्यस भएको हुनाले ती कारणको चरणमा छन्। र अब रहेको सवाल जस्तै सिँचाइमा मैले चाहिँ केही प्रतिबद्धताहरू व्यक्त गरेको थिएँ। अब अहिले मेरै निर्वाचन क्षेत्रमा लोकेश्वर सिँचाइ योजना अहिले 20 करोडभन्दा बेसीको योजना शिलान्यास गरेर अहिले कार्यान्वयनको चरणमा छ। ठेका लागिसकेको छ, बहुवर्षीय ठेका हो त्यो चाहिँ अहिले हुँदैछ। त्यस्तै चाहिँ अब नवलपरासी जिल्लाकै कुरा गर्ने भने त लगभग 2 दर्जन जति अब डिप ट्युबवेलहरू भनौँ न कुनै अब उद्घाटन पनि भइसकेका छन्। लगभग 7-8 वटा त मैले आफैले उद्घाटन गरेँ आफ्नै कार्यकालमा सुरुवात भएर, किनभने 3 वर्षको कार्यकालमा सुरुवात भएका कुराहरू पनि कतिपय उद्घाटनको चरणमा पनि पुगेका छन् र कतिपय कुराहरू अहिले पनि कार्यान्वयनका चरणमा छन्। केही केही साना साना कामहरू अझ बाकी छन्। अब त्यसरी ग्राउन्ड वाटर र यता सफा सिँचाइ योजनाको हिसाबले भन्नुहुन्छ भने त्यो करोडौँको त्यो कुनै लाख लाखका कुरा होइन, करोडौँको योजनाहरू जस्तै तुरिया सिँचाइ योजना अब उद्घाटनको चरणमा पुगिसकेको छ, लोकेश्वर सिँचाइ योजना अब कार्यान्वयनको चरणमा पुगेको छ, भलोई सिँचाइ योजना अब यसपालि टेन्डर लागिसकेको छ त्यो कार्यान्वयनको चरणमा छ। त्यस्तै चाहिँ अब तपाईँको मन राख्ने बाँधका कुराहरू, त्यस पछाडि अब यो यो तिलकपुर तिर सिँचाइ हुने तुलसीनगरका सिँचाइका कुराहरू, यस्ता 7 सिँचाइ योजनाहरूको कुराहरू पनि यसपालि अहिले कार्यान्वयनको चरणमा पुगेका छन्। अब रह्यो खानेपानीका कुराहरूका कुरा गर्ने हो भने मलाई लाग्छ यसपालि 2 दर्जनभन्दा बेसी अहिले ओभरहेड ट्याङ्कीसहितका खानेपानी योजनाहरू अहिले कार्यान्वयनका चरणमा छन्। अब कतिपय अब ओभरहेड ट्याङ्की निर्माण भइसकेको छ र अब पाइप बिछाउने काम अब सुरु भइरहेको छ। कतिपय ठाउँमा चाहिँ अब ओभरहेड ट्याङ्कीको त लगभग हामीले सुरुवात गरेको ओभरहेड ट्याङ्की सबै ठाउँमा बन्ने क्रममा छन्। कहीँ पिल्लरमा पुगेका छ, कहीँ ट्याङ्कीमै पुगिसकेका छन्। र जो अब त्यो 1-1.5 वर्षभित्र मलाई लाग्छ चाहिँ 2 दर्जन जति खानेपानीका प्रोग्रामहरू चाहिँ सम्पन्न हुन्छन्। अब यसरी अब अरे अर्को यो जनता आवासका कुरा गर्ने हो भने अब नवलपरासी जिल्लाभरिकै कुरा गर्नुहुन्छ भने मलाई लाग्छ अब प्रदेशभरिमा सबभन्दा बेसी चाहिँ नवलपरासीमा जनता आवासको कार्यक्रम भएको हो। त्यसको कारण के हो भन्दाखेरि सुस्तामा एकैचोटि चाहिँ अब 150 घर एकैचोटि बनाउने भनेर केन्द्रीय हिसाबले नै सशस्त्र अनुदानमा तोकेरै पठाइदियो, सुस्ता भनेरै तोकेर पठाइदियो। यस कारणले कि सुस्ताका जनताहरू बाढीमा जहिले पनि अब पीडित हुने, अब घर नहुने, कसैको पनि अब टिनको छानो भएको पनि घर थिएन त्यति बेला। अहिले त अब लगभग अब जनता आवासकै 150 घर अब तयार हुने चरणमा छ र धेरै फुसको छाना हटाउने कार्यक्रम अन्तर्गत अहिले अब टिनका छाना हाल्ने कार्यक्रम छुट्टै हिसाबले पनि चलिरहेको छ। र त्यस्तै अन्यत्र पनि अब सुस्ता भएको अन्यत्र पनि थुप्रै जनता आवासका घरविहीनहरूलाई दलित र मुस्लिम विपन्न मुस्लिमहरूको लागि जुन एउटा क्राइटेरिया बनेको छ त्यो हिसाबले पनि अगाडि बढ्दैछ। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरो के भन्दा यो भौतिक पूर्वाधारको क्षेत्रमा खास गरेर सडक, सिँचाइ, खानेपानी, जनता आवासका कार्यक्रमहरू घनीभूत ढङ्गले हामीले आफ्नो घोषणापत्रमा जे जे कुरा राखेका थियौँ त्यो कुनै पनि कुरा नछोइएको विषय छैन। तर मैले भन्न खोजेको फेरि घोषणापत्रमा जे लेखेका थियौँ सबै कम्प्लिट भयो भन्न मिल्दैन, किन भन्दाखेरि त्यो कर्मागतमै छ, सुरुवात भइसकेको छ तर कम्प्लिट अझ भइसकेको छैन, त्यसलाई अझ केही वर्ष लाग्छ। त्यसो भएको हुनाले चाहिँ जे होस् अब अहिले अब जनताको अवस्था कस्तो छ भने अब जनताले भनी पनि राख्नु भएको छ अब जहाँ म जान्छु अब यतिको काम त कहिले पनि भएको थिएन, यति धेरै बाटाहरू बने, यति धेरै पुल बने, ठुला ठुला पुलहरू बने होइन, यति धेरै सिँचाइका प्रोग्रामहरू अहिले भयो। वास्तवमा यति नवलपरासीकै इतिहासमा अझ मेरो निर्वाचन क्षेत्रकै इतिहासमा भन्नुहुन्छ भने यो जुन जति 3 वर्षमा जति काम भएको छ विगत 50 वर्षमा पनि त्यो काम भएको थिएन।
किन भएको थिएन भने सही प्रतिनिधित्व त्यहाँबाट पाएकै थिएन त्यो निर्वाचन क्षेत्रले र यसपालि अब इफाकले अब भनौँ अब म चाहिँ अब त्यहाँबाट प्रदेशसभाबाट निर्वाचित भएपछि अब भौतिक पूर्वाधार मन्त्री नै भएँ र मेरो ड्रिम त्यति बेला यो मन्त्री भएपछिको ड्रिम होइन कि म जति बेला जिल्ला विकास समितिको सभापति थिएँ 27 वर्षको उमेरमा 2049 सालमा जति बेला निर्वाचित थिएँ त्यही बेला मैले चाहिँ केही खाकाहरू विकासका खाकाहरू गरेको थिएँ कि यहाँबाट यसरी रोड नेटवर्क लैजानुपर्छ यहाँ सिँचाइका कुराहरू गर्नुपर्छ यहाँ चाहिँ खानेपानीका हार्डसिट एरियाहरू छन् भन्ने कुरा मेरो दिमागमा त्यति बेला नै मास्टर प्लान बनाइरहँदाखेरि समग्र विकासको मास्टर प्लान बनाइरहँदाखेरि त्यति बेलादेखि नै मेरो दिमागमा अत्यो चढेको थियो र बिचको अवधिमा म 2070 सालमा संविधान सभाको सदस्य भइरहँदाखेरि पनि निर्वाचन क्षेत्रीय कार्यक्रम अन्तर्गत मैले आफ्नो निर्वाचन क्षेत्रमा ठुला ठुला दुईवटा बाटा हरगन्डा परासी जस्ता अनि हरगन्डादेखि लिएर अब रामग्रामसम्मको र यो ज्यामिरीदेखि लिएर परासी जोड्ने यो महत्त्वाकाङ्क्षी योजना जुन चाहिँ अब धेरै लामा लामा बाटाहरू छन् त्यो कुराको सुरुवात मैले त्यति बेलै गरेका थिएँ संसद हुँदैखेरि र जुन कुरो अलिकता अधुरो बाँकी थियो र त्यो कुरो चाहिँ अहिले बिचमा मन्त्री भएपछि कम्प्लिट हुने अवस्थामा अहिले पुग्दैछन् त्यसो भएको हुनाले यो निर्वाचन क्षेत्रमा मैले जे प्रतिबद्धता व्यक्त गरेको थियो त्यो कुरो कहीँ पनि अब नछोइएको पाटो छैन छोइयो सबै ठाउँमा अब सुरुवात भएको छ यद्यपि मैले अघि नै भने कि जनताका डिमान्ड चाहिँ परिवर्तन भइरहेको छ होइन अब एकताका यस्तो थियो कि जति बेला टिनको डिमान्ड हुन्थ्यो हिमपाइपका डिमान्ड हुन्थ्यो अहिले हिमपाइप कसैले माग्दैन अब त पुल माग्छन् अब अल ग्रेभल बाटो कसैले माग्दैन अब त अलखतरा माग्छन् नाली सहितको बाटो माग्छन् होइन अब त्यसो भएको हुनाले यो जनताको डिमान्ड पनि अब फेरिँदैछन् र स्वाभाविक रूपमा जनताको जीवनस्तर पहिलाभन्दा अब परिवर्तन पनि भएको छ र त्यही हिसाबले चाहिँ अगाडि बढ्दैछ र अब नदी नियन्त्रणको कुराको कुरा गर्नुहुन्छ भने जस्तै अब अहिले पनि अब मैले देख्छु अब दलितहरू गरिबहरू सुकुम्बासीहरू अथवा अलि विपन्न परिवारहरू नदीका छेउमा अझ पनि बस्नुपर्ने जुन बाध्यता छ यसलाई पनि हामीले मैले खास गरेर अब आफ्नो निर्वाचन क्षेत्रका त्यस्तो ठाउँमा चाहिँ जुन सधैँभरि बाढीले सताउने सधैँभरि चाहिँ अब बर्खाको बेलामा चाहिँ भाग्नुपर्ने स्थिति जुन आइरहेको थियो त्यसलाई एउटा मास्टर प्लान नै बनाएर अलिकता भनौँ न नदी नियन्त्रणहरू गर्ने ताकि चाहिँ अब त्यो गाउँमा नपसोस् भन्ने हिसाबले पनि सोच बनाएर तुरियामा अब 10 करोडको प्रोग्रामहरू यो 3 वर्षको अवधिमा कम्प्लिट भएका छन् झरैमा अब 10 करोडका योजनाहरू अब झरैमा पनि कम्प्लिट भएका छन् यद्यपि त्यो 10 करोड 20 करोडले त्यो कम्प्लिट हुँदो रहेछ यो नदीको कार्यक्रम भनेको अर्बौँ लाग्दो रहेछ यद्यपि त्यसको मास्टर प्लान बनेको छ र अहिले अब जहाँ जहाँ एकदमै नगरी नहुने हो त्यहाँको काम चाहिँ सुरुवात भएको छ अब यसरी चाहिँ मेरो निर्वाचन क्षेत्रमा त्यस विकास सिलसिलेवार ढङ्गले अगाडि बढ्दैछ र अब जहाँसम्म र अब कृषि लाई अगाडि बढाउने कुरो स्वाभाविक रूपमा प्रदेश सरकारको तर्फबाट अब यो स्मार्ट कृषि कार्यक्रम अब धेरै ठाउँमा अब बाख्रा पालनका प्रोग्रामहरू फुल खेतीका प्रोग्रामहरू तरकारी पकेट एरियाहरू दुध व्यवसायलाई अगाडि बढाउने त्यो पकेट क्षेत्र पनि निर्धारण गरिएका छन् त्यसरी पनि एउटा रोजगारी सिर्जना गर्ने वातावरण भएको छ र अर्को यो स्कुललाई प्रमोट गर्ने सवालमा खास गरेर अब यो अलिकता भनौँ न भनौँ न मधेस केन्द्रित अथवा मधेसी समुदाय घनीभूत रूपमा बसोबास गरेको ठाउँमा जहाँ चाहिँ श्रमदान त्यति साह्रो पहिलेदेखि नै नजुट्ने जुन अवस्था हो त्यस्तो ठाउँमा शौचालय निर्माण गर्नेदेखि लिएर कोठा थप गर्ने निर्माणदेखि लिएर यस्ता कामहरूमा अलिकति अब बढावा दिइएको छ र त्यति मात्रै नभएर उच्च शिक्षाको लागि अब यो ग्रेजुएसन गर्ने ग्रेजुएट हुने जुन कलेजहरू छन् त्यसलाई पनि हामीले अब यहाँबाट हरेक वर्ष कुनै न कुनै कलेजले चाहिँ अब दिएर त्यो उच्च शिक्षा अब घरैबाट छोरी बुहारीहरू पनि घरैबाट खाना खाएर पढ्न सकुन् भन्ने हिसाबले त्यसको लागि पनि अब व्यवस्था भएको छ मैले समग्रमा भन्नुपर्दाखेरि अब यो सबै सेक्टरलाई हामीले छोएका छौँ चाहे शिक्षाको क्षेत्र भन्नुहोस् चाहे चाहिँ अब विभिन्न मुस्लिमका छोरीहरूलाई छात्रवृत्ति दिएर भए पनि अब पढाइमा इन्सेन्टिभ दिनुपर्छ भन्ने सवाल होस् वा चाहिँ अब दलितका छोराछोरीलाई चाहिँ छात्रवृत्ति दिएर पढाइमा चाहिँ अब ड्रप आउटको सङ्ख्या घटाउने हिसाबले पनि अब यसरी एउटा सामाजिक सेक्टरमा पनि काम अगाडि बढाएको छ स्वास्थ्यको क्षेत्रमा के कस्ता चाहिँ योजनाहरू अब स्वास्थ्यको क्षेत्रमा म ठिकै भन्नुभयो मैले अब अलिकति भन्न बिर्सेको थिएँ पृथ्वी चन्द्र अस्पताल नवलपरासी जिल्लाको सदरमुकाममा भएको अस्पताल हो र आजसम्म त्यति ठुलो प्रोग्राम त्यहाँ कहिले परेको थिएन र म सरकारमा आइसके पछाडि त्यसलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ लबिङ गरेर कि वास्तवमा अब त्यो परासी सदरमुकाम भनेको एउटा चाहिँ मधेसी एरिया
केन्द्रित अब त्यो सदरमुकाम पनि हो, अब त्यसको दक्षिणतिर अब पुरै मधेसी समुदायको बसोबास छ र त्यसलाई चाहिँ अब एउटा प्रमोसन गर्नुपर्छ। अलि बेड अहिले 50 शैयाको अब त्यसको अब स्वीकृति पनि प्रदान भइसकेको छ, तर त्यो पूर्वाधारको सवालमा भन्नुहुन्छ भने त्यो इन्डियन एम्बेसीले अलिकति थोरै एकतल्ले बिल्डिङ बनाइदिएको थियो र त्यसै भरमा अहिलेसम्म त्यहाँ ओपिडी र ओटीहरू समेत अब सञ्चालन एउटा बहुत मुस्किलले जुन सञ्चालन भइरहेको थियो, यसपालि त्यो हस्पिटललाई हामीले 22 करोड रुपियाँको बहुवर्षीय योजना लागु गरेर यसपालि टेन्डर पनि दिइसकेको छ र त्यो इन्डियन एम्बेसीले बनाइदिएको जुन एकतल्ले भवन थियो त्यसलाई दोस्रो तल्ला टिनको छानो छाएर र त्यसलाई पार्टिसन अब गरेर अहिले हाललाई काम चलाउने र त्यो 22 करोडको जुन एउटा मास्टर प्लान सहितको एउटा जुन अहिले ठुलो बिल्डिङ बनाउँदैछौँ त्यो बनिसके पछाडि त मलाई लाग्छ अब 50 वर्षसम्मको लागि अब त्यो एउटा स्वास्थ्य क्षेत्रमा धेरै ठुलो फर्क मार्छ र त्यति मात्रै नभएर अहिले अब धेरै हेल्थ सेन्टरहरू र स्वास्थ्य चौकीहरू अहिले केन्द्रीय सरकारको तर्फबाट पनि अब एउटा त प्रोग्राम चल्दैछ र धेरैवटा अब स्वास्थ्य चौकीहरू स्वास्थ्य चौकीलाई अब अस्पतालको 500 शैयादेखि लिएर 1500 शैयाको अस्पताल बनाउने भनेर नीति पनि आएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ स्वास्थ्य सेक्टरमा पनि यो 3 वर्षको भित्रमा धेरै ठुलो फर्क मार्दैछ। अब मेरो निर्वाचन क्षेत्रमा खास गरेर यो भैरवदेखि लिएर भूमिको जुन रोड करिडोर बन्यो, रोड करिडोर बनिसके पछाडि स्वाभाविक रूपमा चाहिँ अब त्यो रोडको छेउछाउमा चाहिँ आफसे आफ अब यो कुनै प्लान हुँदैन होइन कि अब रोड अब डबल लेनको रोड बनिसके पछाडि अब औद्योगिक व्यापारीहरूले आफैले चाहिँ अब औद्योगिक स्थापना गर्ने र ठुलो ठुलो कम्प्लेक्सहरू बनाउने काम चाहिँ अहिले सुरुवात भएको छ र त्यसलाई खास गरेर बिजुली कहाँ जहाँसम्म अब पूर्वाधारको जुन कुरा थियो अब त्यो पनि मलाई लाग्छ अब अहिले अब एनइएले अब नेपाल विद्युत प्राधिकरणले पनि अब जुन अब लोड सेडिङको प्रब्लम थियो त्यो पनि अब लगभग घटेको छ र अहिले चाहिँ अब उद्योगलाई चाहिने रोड जुन इलेक्ट्रिसिटीको जुन लोड हो त्यसलाई पनि विभिन्न हिसाबले चाहिँ हामीले पनि अब त्यसमा लबिङ गरेका छौँ ताकि चाहिँ अब त्यो चाहिने मात्रामा अब त्यो भोल्टेज ड्रप भएर अथवा भोल्टेज कम भएर अब औद्योगिक उत्पादनमा जुन क्षति भइरहेको थियो त्यसलाई पनि न्यूनीकरण गर्ने हिसाबले अहिले चाहिँ अब नयाँ लाइनहरू होइन ट्रान्समिसन लाइनहरू अब त्यसको पनि अहिले अब सुधार चाहिँ भइरहेको छ। त्यसो भएको हुनाले एउटा औद्योगिक वातावरणको पनि अब अहिले सुरुवात चाहिँ भएको छ मेरो निर्वाचन क्षेत्रमा। अहिले थुप्रै सिमेन्ट कारखानाहरू अब मेरो निर्वाचन क्षेत्रका कुरा गर्नुहुन्छ भने अहिले पाल्पा सिमेन्ट त्यत्रो ठुलो खाले पाल्पा सिमेन्ट मेरै निर्वाचन क्षेत्रमा छ, सर्वोत्तम सिमेन्ट मेरै निर्वाचन क्षेत्रमा छ, अब यो स्वाठीको सिमेन्ट जुन निर्माण सिमेन्ट उत्पादन गर्छ त्यो पनि मेरै निर्वाचन क्षेत्रमा छ। यी सबैलाई पहिले बिजुलीको जुन समस्या बताइरहेको थिएँ अहिले अब एनइएले अब जे पनि समस्या समाधान गरेको छ र अब खास गरेर बाटोको जुन अलिकति अब सिमेन्ट कारखानाले गर्दाखेरि बाटो ध्वस्त बनाउने जुन कुरा थियो यसलाई हामीले अहिले आरसिसी बनाएर भए पनि अगाडि बढाउनुपर्छ ताकि जनताले पनि त्यसको चाहिँ सुविधा प्राप्त गरौँ र फ्याक्ट्री स्वयंले पनि अब सुविधा प्राप्त होस् भनेर अहिले आरसिसी रोडको अवधारणा ल्याएर हामीले चाहिँ अहिले अब त्यो पनि अब अगाडि बढाएका यहाँको निर्वाचन क्षेत्रको लागि विकासको लागि समृद्धिको लागि मुख्य समस्या र चुनौतीहरू के छन् अब? होइन समस्या त अझ पनि अब मैले भने नि समस्या भनेको यो परिवर्तन भइरहन्छ किनभने आकाङ्क्षाहरू बढ्दै जान्छ, हाम्रो स्ट्यान्डर्डहरू पनि मानकहरू होइन अब सूचकाङ्कहरू पनि बढ्दै जान्छन्, हाम्रो आवश्यकताहरू पनि फरक ढङ्गले चाहिँ अब प्रस्तुत हुन्छन्। त्यसो भएको हुनाले यो निरन्तर प्रक्रिया हो, अब यो एकचोटि गरिसके पछाडि सधैँभरिको लागि भयो भन्ने कुरो त कहिले पनि हुँदैन, तर अब समस्याहरू स्वाभाविक रूपमा न्यूनतम जुन मापदण्डका कुराहरू छन् लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेश सभाको सेरोफेरो नामक रेडियो कार्यक्रम उत्पादन तथा प्रसारण सुरु गरेको छ। प्रदेश सभाका विषयगत समितिहरू र प्रदेश सभा सचिवालयका गतिविधिहरूलाई प्रदेशवासी जनता समक्ष पुरा गराउने उद्देश्यले रेडियो कार्यक्रम उत्पादन तथा प्रसारण सुरु गरिएको सचिवालयले जनाएको छ। खुला संसदीय अवधारणालाई प्रवर्धन गर्ने प्रदेश सभाका सदस्यहरूलाई थप जवाबदेही र उत्तरदायी बनाउने आफूले चुनेर पठाएका जनप्रतिनिधिहरूका बारेमा आम प्रदेशवासी जनतासँग साक्षात्कार गराउने र
प्रदेश सभामा भइरहेका कामहरू बारे जनतालाई सुसूचित गराउनु सो कार्यक्रमको प्रमुख लक्ष्य रहेको छ। लुम्बिनी प्रदेश प्रदेश सभाको टेलिभिजन तथा रेडियो कार्यक्रम उत्पादन तथा प्रसारण सम्बन्धी निर्देशिका 2077 बमोजिम प्रदेशवासीलाई प्रदेश सभा र संसदीय अभ्यासका बारेमा जानकारी गराउनु कार्यक्रमको मूल उद्देश्य रहेको प्रदेश सभाका सूचना अधिकारी एवं उपसचिव विमला पौडेलले बताउनुभयो। सभा सचिवालयमा हाम्रो यहाँ लुम्बिनी प्रदेश प्रदेश सभाको टेलिभिजन तथा रेडियो कार्यक्रम उत्पादन तथा प्रसारण सम्बन्धी निर्देशिका 2077 बमोजिम हामीले प्रदेश सभाका सभा र विशेष समितिहरू लगायतका गतिविधिहरू समेटेर प्रसारण गर्ने उद्देश्यले रेडियो कार्यक्रम उत्पादनका लागि र प्रसारणका लागि समय मिलाएर हामीले सोही बमोजिम प्रस्ताव आह्वान गऱ्यौँ र सोही अनुरूप प्रक्रिया पुरा गरी अहिले रेडियो लुम्बिनी छनौटमा परेको छ र हिजो मात्रै यो प्रसारण सुरु पनि भइसकेको छ र यसमा प्रत्येक हप्ताको मङ्गलबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म वा 6:30 देखि 7 बजेसम्मको समयमा प्रसारण हुनेछ र हरेक बुधबार दिउँसोको समयमा पनि यो प्रसारण हुने भनिएको छ। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधि यति नै। प्रदेश सभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेश सभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी यी कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। कोरोनाको जोखिम पूर्ण रूपमा कम भइ नसकेकाले स्वास्थ्य सम्बन्धी मापदण्डहरूलाई कडाइका साथ पालना गरौँ। सङ्क्रमणबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।